प्रेस विज्ञप्ति मिति 2074 भदौ 6 और 7 गते का दिन राष्ट्रीय जनता पार्टी नेपाल का अध्यक्ष मंडल का संयोजक श्री मान ठाकुर जी को अध्यक्षता में केंद्रीय कार्यालय बबर महल में केंद्रीय पदाधिकारी समिति को बैठक बसी निम्न अनुसार को निर्णय गरिएको छ। मधेसी आदिवासी जनजाति थारू मुस्लिम दलित लगायत देश का अन्य सबै शोषित उत्पीडित सीमांतकृत र विभेद में पारिएका समुदायहरूको संवैधानिक अधिकार को सुनिश्चितता सामाजिक समानता सम्मान र पहिचान को लागि विगत 1.5 दशक को लामो सडक संघर्षपछि देश में बहुदलीय लोकतांत्रिक गणतंत्रात्मक व्यवस्था कायम भएको कुरा सर्वविदितै छ। मधेसले उठाएको संघीयता को मुद्दा देश को राष्ट्रीय मुद्दा बन्दै संवैधानिक रूपले नै संस्थागत हुनु एउटा ठुलो उपलब्धि हो। जनताले आफ्नै प्रतिनिधि चुनेर आफ्नो लागि संविधान बनाओस् भनेर नै संविधान सभा को 2 पटक निर्वाचन गरिएको हो। तर 3 ठूला दल को अतिवादी सोच, शासक रूपी अहंकार, एकल जातीय मानसिकताले ग्रस्त भएको कारण नेपाल को संविधान में केही गंभीर र तत्काल सुधार्नु पर्ने त्रुटि भएको कुरा सबैले स्वीकार गरिसकेको छ। संविधान जारी हुनुभन्दा 2 महीना पहिले देखि नै मधेसी आदिवासी जनजाति थारू मुस्लिम दलित शोषित उत्पीड़ित पिछड़ा वर्ग र विभेद में पारिएका सीमांतकृत समुदाय को हक हित सुनिश्चित गराउन तत्कालीन संयुक्त लोकतांत्रिक मधेसी मोर्चा को आह्वान में 6 महीने लामो आंदोलन भएको थियो। आंदोलन के बीच में देश का 3 ठूला दल का शीर्ष नेताहरूले संविधान सभा में रहेको संख्या बल को दम्भ देखाई आंदोलनकारी को छाती र टाउको में गोली हानी रक्तम्य अवस्था में संविधान जारी गरेको अवस्था प्रति हामी कोही पनि अनभिज्ञ छैनौं। मधेसी जनता को लाश में बनेको संविधान जारी भइरहँदा देश को आधा भूभाग शोक मग्न अवस्था में कालो दिवस मनाउन बाध्य पारिएको थियो। 6 महीना को लामो सडक संघर्ष 50 भन्दा बढी मधेसी सपूतहरूको शहादत पछि 3 दल र तत्कालीन सरकारले संविधान में गंभीर त्रुटि रहेको मधेसी आदिवासी जनजाति लगायतले उठाएका मागहरू छुटेको कुरा स्वीकार गर्दै संविधान में तत्काल संशोधन गर्न आवश्यक रहेको कुरा दुनिया सामु बताएका थिए। तत्कालीन सुशील कोइराला को सरकारले संविधान को पहिलो संशोधन ल्यायो। आफ्नो गल्ती स्वीकार गरेको भए पनि त्यो संविधान संशोधनले मधेसी मोर्चाले उठाएको अधिकांश मुद्दा समाधान नहुने भएपछि त्यसको विरोध भएको थियो। त्यसपछि बनेको पुष्पकमल दाहाल सरकारले दोस्रो संविधान संशोधन विधेयक दर्ता गरायो। राष्ट्रिय जनता पार्टीले उठाउँदै आएको संशोधनका मुद्दाहरू सम्बोधन नभए पनि त्यसमा सुधार गरेर केही हदसम्म ठीक भएको कारणले राजपाले त्यसलाई समर्थन गरेको हो। संविधान संशोधन लगायत सरकार द्वारा गरिने कामहरू सम्पन्न गर्नकै लागि नै राजपाले कांग्रेस माओवादी केन्द्रको गठबन्धनमा पहिले बनेको प्रचण्ड सरकार र अहिले बनेको शेरबहादुर देउपाको नेतृत्वको सरकारलाई बाहिरबाट समर्थन गरेको थियो। सरकार द्वारा पूरा हुने केही कामहरू प्रचण्ड सरकारको पालामा गरियो भने केही मुद्दाहरूको सम्बोधन देउपा नेतृत्वमा बनेको सरकारले गर्यो। हाम्रो मागहरूलाई पूरा गरियोस् र मधेसी जनजाति लगायतका समुदायले पनि सम्मान पहिचान को साथै संवैधानिक अधिकार पाओस् भन्ने सोचका साथ राजपा स्थानीय तहको प्रथम र दोस्रो चरणको निर्वाचनमा
सहभागी भएन। लोकतान्त्रिक मूल्य मान्यतामा पूर्ण आस्था रहेको, निर्वाचन पद्धति प्रति पूर्ण सम्मान रहेको, पार्टीका कार्यकर्तादेखि नेतासम्मको तीव्र इच्छा रहेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूको शुभेच्छा हुँदाहुँदै पनि संसदमा प्रस्तावित संविधान संशोधनको विषयलाई नटुङ्ग्याई निर्वाचनमा सहभागी नहुने कठोर निर्णय गर्न बाध्य बनाइयो। राज्यपालले 2 चरणको स्थानीय निकायको निर्वाचनमा सहभागी नभई आफ्ना मागहरूप्रतिको अरान कायमै राखी आन्दोलन जारी राखेकै कारण मधेस आन्दोलनको क्रममा जान गुमाएका सम्पूर्णलाई शहीद घोषणा गर्न सरकार बाध्य भयो। आन्दोलनको क्रममा गम्भीर घाइते तथा अन्धभन्द भएकालाई आजीवन आर्थिक सहयोग दिने निर्णय गर्न सरकार बाध्य भयो। आन्दोलनको क्रममा मधेसी मोर्चा, संघीय गठबन्धन र राजपाका नेता कार्यकर्ताहरूमाथि राज्य प्रशासन लगाएका अधिकांश राजनीतिक मुद्दा फिर्ता लिने निर्णय गर्यो। टीकापुर घटनापछि भएको तोडफोड, आगजनी, लुटपाट आदिबाट भएको भौतिक नोक्सान भरपाई गर्न आर्थिक क्षतिपूर्ति निकासाको निर्णय गराउन सरकारलाई बाध्य पारियो। स्थानीय तहको संख्या बढाउने निर्णय गराइयो। महिनौदेखि लम्बित संविधान संशोधन विधेयकलाई संसदमा निर्णयार्थ पेश गराइयो। संविधान संशोधन विधेयक पारित गराउन राष्ट्रिय जनता पार्टीले गरेको लामो सडक सङ्घर्ष, मधेसी जनताले दिएको उच्च बलिदान, आन्दोलनकारीले देखाएको त्याग, सरकारमाथि उच्चतम दबाव दिनका लागि 2 चरणको निर्वाचनमा सहभागी नभई पार्टी नेता कार्यकर्ताको अपार धैर्यताको बावजुद व्यवस्थापिका संसदमा संख्या बलको अगाडि संशोधन विधेयकलाई षड्यन्त्रपूर्वक असफल गराइएको हाम्रो ठहर छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन विधेयकको विपक्षमा रही आफ्नो नस्लीय चरित्र, अहंकारवादी सोच, परिवर्तन र राष्ट्रिय एकता विरोधी तथा मधेस विरोधी चरित्रलाई अझ पुष्टि गरेको छ। राष्ट्रिय एकता, सांप्रदायिक सद्भाव, राष्ट्रिय अखण्डता, समावेशी नेपाल विरोधी शक्तिको षड्यन्त्रले मुलुक शान्ति, स्थिरता र पूर्णतामाथि गम्भीर चोट पुगेको छ। यस घटनाले पर्ने दूरगामी प्रभावप्रति हामी चिन्तित छौँ। साथै संशोधनको पक्षमा बन्दै गरेको माहौललाई आफ्नो पक्षमा पार्न नसक्नु सरकारको कमजोरी भएको हाम्रो ठहर रहेको छ। तर 90% को दम्भ देखाएर जारी गरिएको संविधानमा अब 64% जनप्रतिनिधिले संविधानमा त्रुटि भएको र यसलाई सच्याउनका लागि संविधान संशोधन आवश्यक रहेको कुरा स्वीकार गरेको छ। संविधान संशोधन विफल भए पनि राजपा नेपालले उठाउँदै आएको अधिकार र पहिचानको मुद्दा संसदमा समेत स्थापित भएको छ। तसर्थ राजपा नेपालको 2 दिनको बसेको अध्यक्ष मण्डल सहितको पदाधिकारी बैठकले तेस्रो चरणको स्थानीय तहदेखि केन्द्रीय संसदसम्म आफ्नो जोरदार उपस्थिति दर्ज गराउन आम जनताको बीचमा जाने निर्णय गरेको छ। साथै राजपा नेपालले आफ्नो सम्मान, स्वाभिमान र पहिचानको पक्षमा रहेको सम्पूर्ण जनतालाई एकजुट भई समान अवसर, समान अधिकार र संवैधानिक हकलाई सुनिश्चित गर्न राजपा नेपालको अभियानलाई समर्थन गर्न हार्दिक अपील गर्दछ। साथै अध्यक्ष मण्डलको बैठकले गरेको अन्य निर्णयहरू यस प्रकार रहेको छ। संविधान संशोधनलाई षड्यन्त्रपूर्वक विफल गराइएको र न्यायपूर्ण ढङ्गले राहत वितरण नगरेको विरोधमा बाढीपीडितलाई तथा बाढी प्रभावित क्षेत्र पुनर्निर्माण प्राधिकरण गठन गर्न दबाव दिन 2074 भाद्र 9 गतेदेखि 74 भाद्र 21 गतेसम्म हातमा कालो पट्टी लगाई निरन्तर विरोध प्रदर्शन जारी राख्ने निर्णय गरेको छ। तेस्रो चरणको स्थानीय निर्वाचनमा पार्टीको आधिकारिक उम्मेदवार चयन गर्न निर्वाचन हुने 8 वटै जिल्लामा
निम्न नेताहरूलाई केन्द्रीय पर्यवेक्षकको रूपमा पठाउने निर्णय गरेको छ। सप्तरी श्री नरसिंह चौधरी, सिराहा श्री गजाधर यादव, धनुषा श्री अरुण सिंह, महोत्तरी श्री गोविंद चौधरी, सर्लाही श्री शेखर सिंह, रौतहट श्री सत्यनारायण मंडल, बारा श्रीमती मालामती राणा थारू, पर्सा श्री विजय गुप्ता। 2074 भाद्र 9 गतेका दिन निर्वाचन हुने सबै जिल्ला सदरमुकाममा जिल्ला अध्यक्ष मण्डल, केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, वर्गीय मञ्चका केन्द्रीय पदाधिकारीहरूको संयुक्त बैठक आयोजना गरी सबै गाउँपालिका र नगरपालिकामा पर्यवेक्षक पठाउने। भाद्र 10 गते तेस्रो चरणको स्थानीय निर्वाचनमा स्थानीय तहमा भेला गरी इच्छुक उम्मेदवारहरूको नाम संकलन गर्ने। भाद्र 11 गते स्थानीय तहमा कुनै पदका लागि एक भन्दा बढी उम्मेदवारको नाम आए स्थानीय स्तरमै सहमतिको प्रयास गर्ने। भाद्र 12 गते जिल्ला स्तरमा उम्मेदवारहरूको नाम टुङ्गो लगाउन सहमतिको प्रयास गर्ने। भाद्र 13 गते सम्बन्धित सबै जिल्लाको उम्मेदवारको नाम संकलन सम्बन्धित सहितको प्रतिवेदन केन्द्रीय अध्यक्ष मण्डललाई पठाउने। पदाधिकारी बैठकले स्थानीय तहको निर्वाचन परियोजनाको लागि घोषणा पत्र मसौदा समिति समेत बनाउने निर्णय गरेको छ। धन्यवाद। अब यहाँहरूको लागि फुलो रोपन गरिएको छ। हाम्रो हुन सक्छ। अर्को मेरो चाहिँ प्रश्न छ, यहाँ असन्तुष्ट नेता हृदय त्रिपाठी, शरणराज शुक्ला, ब्रिजेश कुमार गुप्ताहरू आउनु भएको छैन। अघिल्लो यो बैठकमा पनि उहाँले बहिष्कार गर्नु भएको थियो। उहाँलाई तपाईँ कसरी सम्झिनुहुन्छ? अनिल यादवले हामी साथ बसेर नै यो सब निर्णय गरे तयार भएको। अरू साथीहरूको केही छ गुनासो छ, त्यो हामी चाहिँ सेटल गर्दैछौँ। को प्रचण्डले चाहिँ राजबाबु एउटा नेताहरूको ठुलो टिम चाहिँ हाम्रो पार्टीमा आउँदैछ भनेर लडाइँमा चाहिँ सट्टै आउँदैछ भन्नु हो र? हजुरलाई त्यस्तो लाग्दैन? उहाँ बात गर्नमा कुरा गर्नमा धेरै सिपालु हुनुहुन्छ, नभएको कुरा पनि कहिलेकाहीँ गर्नुहुन्छ। प्रधानमन्त्री भएको बेलामा नि उहाँले भन्नुभयो त्यो संविधान संशोधन गराएर नै छोड्छु, संविधान संशोधन गराएर नै यो निर्वाचनको डेट तोक्ने हो, तर गर्न सक्नु भएन नि, गर्नु भएन नि। त्यसै कारण उहाँ फुलझरी छोड्नुहुन्छ कहिलेकाहीँ। मुद्दै मुद्दा छ, यो नभए पनि हामी संविधानको विरोध गरिरहनेछौँ। त्यो त अब संसदको उसबाट नै प्रमाणित भएको छ कि संसदमा उपस्थित रहेको 64% प्रतिनिधिहरूले यो चुनावमा संशोधन आवश्यक छ त्यसको पक्षमा चाहिँ यो दिएको छ। तर प्राविधिक कारणले त्यो सफल हुन सकेन, त्यो अर्को कुरा हो। र अहिले चाहिँ सम्पूर्ण तराई चाहिँ बाढीले पीडित छ, तर जो यो राहतको जुन कार्यक्रम ल्याउनु पर्ने हो सरकार त्यो आफैमा गरेर आफ्नो पार्टीहरूको मार्फत चाहिँ गराउन गइरहेको छ, जसले गर्दा कि सबैले चाहिँ सबै ठाउँमा अहिलेसम्म राहत पनि पुग्न सकेको छैन। घरवास खतम भएको छ र बस्ने ठाउँ छैन, खाना पकाउने ठाउँ छैन, लत्ता कपडा समेत बगिसकेको अवस्था छ। यस्तो अवस्थामा जुन किसिमको राहत पुग्नुपर्ने हो त्यो अहिलेसम्म सरकारबाट भएको छैन र हामीले जति सकिरहेका छौँ त्यो हामीले गरिरहेका छौँ र फर्दर हामी राहतको कार्यक्रम लिएर पनि जनताको उसमा उपस्थित हुन्छौँ। त्यसमा गएर तपाईँ हामीले यसलाई कसरी त्यसको औचित्य कसरी सुरु गर्नुहुन्छ कि हामी यसरी
यो कारणले यो पढेर हेर्नुभयो होला हामीले भनेका छौँ केही कामहरू जो हाम्रो मागहरू छ त्यो पुरा हामी आफ्नो त्यो मागको आधारमा छँदैछौँ र संविधानको विरोध हाम्रो रहिरहन्छ र यसको साथसाथै हामी आन्दोलनको पनि कार्यक्रम यसमा दिएका छौँ। पिसफुल आन्दोलनको पनि कार्यक्रम छ यसमा आइसकेको छ। त्यही हो त्यो मुद्दा केही परिस्थिति चेन्ज भएको छ। स्थानीय संरचनामा जनसङ्ख्याको आधार लिएर नै केही सङ्ख्या थप भएको छ। त्यस्तै जो 3 बुँदेमा जो सम्झौता भएको थियो त्यसमध्ये जो अपाङ्ग भएका छन् घाइते अपाङ्गहरू तिनीहरूलाई चाहिँ पहिलेको आन्दोलनमा अपाङ्ग भएका जो राहतहरू पाइरहेका छन् मासिक रूपमा त्यो व्यवस्था सरकारले त्यो निर्णय गरिसकेको छ। मुद्दा उठाउने काम चाहिँ सुरु छ। कतिपय गम्भीर मुद्दाको पनि अध्ययन भइरहेको छ। यो सब कदम जो दोस्रो मुद्दामा थियो मुद्दा आन्दोलन सम्बन्धी मुद्दाहरू त्यो सम्बन्धमा चाहिँ केही प्रगति भएको छ। यही कुराहरू हामी यसमा पनि सार्वजनिक गरेका छौँ, जनाएका छौँ र यी जनतालाई गएर यी कुराहरू पनि जानकारी गराउने हो। 9 गतेदेखि 21 गतेसम्मको हामीले कार्यक्रम पनि दिएका छौँ र त्यसपछि हाम्रो कार्यक्रम बन्छ, विरोधको कार्यक्रम बन्छ, आन्दोलनको कार्यक्रम बन्छ। साथसाथ हामी चुप लाग्ने छैनौँ किनकि यो त साबित भइसकेको छ, प्रमाणित भइसकेको छ। संविधानमा त्रुटि छ, त्यो त्रुटिमा सुधार हुनुपर्छ र जो पीडित पक्षले यो त एक किसिमको चाहिँ एकताको माथि प्रहार गरिएको छ। जुन चिजलाई स्वीकार गरिएको छ सरकारको द्वारा, सरकारले आफै ल्याएको प्रस्ताव त्यो पनि हाम्रो माग अनुसारको थिएन। तर कतिपय कुरा त्यसमा थियो, जस्तै जनसङ्ख्याको आधारमा